तपाईं र मैले धेरैचोटि मण्डलीमा विश्वासीहरूको समूहमा सुनिराखेको कुरा हो, परमेश्वरको राज्य यस पृथ्वीमा आएको छ अनि परमेश्वरको राज्य चाहिँ वृद्धि भएर जानु पर्दछ, परमेश्वरको राज्य बढ्दै बढ्दै जानु पर्दछ। वास्तवमा सही पनि हो, किनकि परमेश्वरको राज्य स्थापना भएको छ र परमेश्वरको राज्य अब वृद्धि भएर जानु पर्दछ, बढ्दै बढ्दै फैलिँदै फैलिँदै जानु पर्दछ। अनि परमेश्वरको राज्य फैलिनको निम्ति तपाईं र मैले चाहिँ के गर्न सक्छौं? तपाईं र मैले कसरी परमेश्वरको राज्यको सेवा गर्न सक्छौं? धेरैजनाको प्रश्न जस्तै गरेर त्यसको उत्तर आज हामीले खोज्दै छौं परमेश्वरको वचनबाट। तपाईले म सँगसँगै धर्मशास्त्र, बाइबल, ईश्वरशास्त्र, जीवनशास्त्रको धेरै भन्ने गर्दछु। बाइबलको 9 अध्याय, प्रेरितको पुस्तक 9 अध्यायबाट हामी आज हेर्नेछौँ। प्रेरितको पुस्तक 9 अध्यायबाट आज हामी हेर्न गइरहेका छौँ। विशेष गरिकन प्रेरितको पुस्तक 9 अध्यायको पनि हामी 19 पदको दोस्रो भागबाट हेर्दै जानेछौँ। यो घटना यहाँ एउटा यस्तो राम्रो घटना छ। नयाँ करारमा धर्मशास्त्र, बाइबलको नयाँ करार भन्ने भागको सम्पूर्ण परिस्थितिलाई यसले परिवर्तन गरिदिन्छ। वास्तवमा भन्यो भने प्रेरित 9 अध्यायले नयाँ करार अर्थात् ईश्वरको मिसन अथवा परमेश्वरको उद्धारको योजनामा एउटा महत्त्वपूर्ण भाग यसले खेलिराखेको छ र यसले एउटा परिस्थितिबाट अर्को परिस्थितिमा रूपान्तरण गरेको पनि हामी देख्दछौँ। किनकि 9 अध्यायमा चाहिँ पावलको परिवर्तन भएको हामी देख्दछौँ। पावलको जीवन परिवर्तन भएको कुरा हामीले थाहा गरेका छौँ। गएको शनिबारको संगतिमा हामीले वचनबाट हेर्यौं कसरी पावल चाहिँ परिवर्तन भए भनेर, कसरी पावल चाहिँ परिवर्तन भए भनेर। विश्वासीहरूको रूपमा पावलको सुरुवातको जीवन चाहिँ 9 अध्यायले हामीलाई देखाउँदछ। 9 अध्यायभन्दा अगाडि चाहिँ पावल मण्डलीको विरुद्धमा थिए, मण्डलीलाई एकदमै विनाश गर्नको लागि, मण्डलीलाई सतावट दिने व्यक्तिको रूपमा उनी चिनिन्थे। जब 9 अध्यायमा आएर हामी देख्दछौँ उनलाई यीशुले भेट्नुभयो। जब पावलले यीशुको भेटलाई ग्रहण गर्दछन्, यीशुसँग उनको भेट हुन्छ, उनको जीवन परिवर्तन हुन्छ। प्रियहरू, 9 अध्यायमा आइसकेपछि हामी के देख्दछौँ भने यीशुको भेटले पावलको जीवन परिवर्तन हुन्छ। हामी यसलाई 180 डिग्रीको रूपान्तरण भनेर भन्दछौँ। 180 डिग्रीको रूपान्तरण भनेर भन्दछौँ। अनि अर्को भाषामा यसलाई यु टर्न लिनु पनि भनिन्छ हैन। तपाईँ मोटरसाइकल गाडी चलाउनु भयो भने जुन बाटो जुन दिशातिर जानु भएको थियो त्यो दिशाबाट फरकै विपरीत दिशातिर फर्कनु, त्यसलाई यु टर्न भनेर भनिन्छ। पावलको जीवनमा पनि 180 डिग्रीको रूपान्तरण अर्थात् यु टर्न यहाँनिर भएको हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा आज प्रश्न आउन सक्दछ, हामी कुन बाटोमा हिँडिराखेका छौँ, कस्तो अवस्थामा हिँडिराखेका छौँ? यदि हामीले यीशुलाई साँचो रूपमा भेटेका छौँ भनेदेखि, साँचो रूपमा हामीले प्रभुलाई भेटेका छौँ भने हाम्रो जीवनमा पनि 180 डिग्रीको रूपान्तरण आउँदछ, 180 डिग्रीको परिवर्तन आउँछ। हाम्रो जीवनमा पनि यु टर्न आउन सक्दछ। आज तपाईहरु कतिजना यो वचन सुन्दै गर्दाखेरि आफ्नो जीवनलाई विचार गर्नुहुन्छ होला। प्रिय, तपाईको जीवनमा साँचो परिवर्तन आउनु आवश्यक छ भनेदेखि तपाईले बुझ्नु पर्दछ तपाईले येशूलाई भेटेको हुनुपर्दछ। जब येशूसँग तपाईको भेट हुन्छ नि सम्पूर्ण रूपले रूपान्तरण हामी पाउँदछौँ। प्रियहरू, प्रार्थना गरौँ आज कि तपाईँ हामी सबैले येशूलाई भेटिरहन सकौँ। अब 19 पदको अन्तबाट अर्थात् दोस्रो भागबाट हामी 9 अध्यायको अन्तिम अर्थात् 43 पद लामो छ र यो खण्डमा आज हेर्नेछौँ। जब पावलको यु टर्न हुन्छ, पावल रूपान्तरण हुन्छन्, पावलले यीशुलाई प्रभु भनेर स्वीकार गर्दछन्, जब पावलले यीशुलाई हे प्रभु भनेर पुकार्दछन् अनि त्यसपछि पावलको जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन भएर मात्र पुग्दैन प्रियहरू, अब पावलको जीवन चाहिँ क्रिश्चियन जीवनको सुरुवात भएको छ। उसको जीवन क्रिश्चियन जीवनको
उनको यात्रामा उनी अब हिँडेका छन्। हिजोसम्म ख्रीष्टको विरुद्धमा थिए, मण्डलीको विरुद्धमा थिए, अहिले ख्रीष्टको पक्षमा हुनुहुन्छ, मण्डलीको पक्षमा हुनुहुन्छ, किनकि उहाँले प्रभुलाई येशू र प्रभु भनिकन विश्वास गर्नुभएको छ। पावलको सुरुवातीको जीवनको बारेमा हामी आज हेर्न गइरहेका छौँ। यो प्रेरक 9 अध्यायको 19 पददेखि हामी अगाडि 40 पदसम्म हेर्नेछौँ। अनि यो खण्डमा चाहिँ विशेष गरेर पावल विश्वासमा परिपक्व भएको कुरा हामी देख्दछौँ। कसरी पावल चाहिँ ख्रीष्ट यीशुमा जुन सत्यता उनले प्राप्त गरे, त्यो सत्यतामा उनको विश्वास भयो, त्यो विश्वासमा कसरी उनी परिपक्व बन्दै गए। किनकि परिपक्व विश्वासले परमेश्वरको राज्य वृद्धि गर्दछ। किनकि परिपक्व विश्वासले चाहिँ परमेश्वरको राज्यको वृद्धि गर्दछ। तपाईँ म परमेश्वरको राज्यमा सहभागी हुन चाहन्छौँ, परमेश्वरको सेवामा हामी सहभागी हुन चाहन्छौँ, परमेश्वरको सेवा हामी गर्न चाहन्छौँ। यदि परमेश्वरको सेवा हामी गर्न चाहन्छौँ, परमेश्वरमा भएको विश्वासमा हामी वृद्धि हुन चाहन्छौँ, ख्रीष्टसँग हामी भेट्न चाहन्छौँ, हामी 180 डिग्रीको रूपान्तरण हामी हाम्रो जीवनमा ल्याउन चाहन्छौँ, हामी सम्पूर्ण रूपले आत्मिक रूपमा यू टर्न लिन हामी चाहन्छौँ, प्रिय हो, हाम्रो विश्वास जब हामी परिपक्व हुन्छौँ, हाम्रो आत्मिक जीवन जब परिपक्व हुन्छ, प्रभु येशू ख्रीष्टसँगको सम्बन्धमा हामी जब परिपक्व हुन्छौँ, अनि मात्र परमेश्वरको राज्य वृद्धि हुँदछ। अनि मात्र परमेश्वरको राज्य वृद्धि हुँदछ। जब मानिसहरूले पावलको बारेमा विचार गर्छन्, उनीहरूले धेरै कुराहरू सोच्दछन्। पावल अर्थात् सावल, सावल पनि भनिन्छ, पावल पनि भनिन्छ। जब उहाँको बारेमा जब हामी विचार गर्छौँ, धेरै मानिसहरूले फरक प्रकारले सोचेका हुन्छन्, किनकि उनी मण्डलीलाई सतावट गर्ने व्यक्ति थिए, तर अहिले उनी परिवर्तन भएका छन्। दमिश्कको बाटोमा प्रभुको दर्शन जब उनले पाउँछन्, अनि यस पुस्तकमा उनले 3 सुसमाचार यात्राहरू गरेको कुरा पनि प्रेरितले हामीलाई बताउँदछ। हिजोको दिनसम्म 9 अध्यायभन्दा अगाडि 8 अध्यायको खण्डसम्म पावल चाहिँ मण्डली भत्काउने काममा थिए। पावल चाहिँ परमेश्वरको राज्यलाई विनाश गर्ने, परमेश्वरको राज्यलाई तहस नहस गर्ने काम उनी लागिराखेका थिए। जब यीशुलाई भेट्नुहुन्छ नि उहाँले, त्यसपछि उहाँले परमेश्वरको राज्य निर्माण गर्ने काममा लागेका छन्। परमेश्वरको राज्यको प्रचार गरेर तीनवटा सबैभन्दा ठुला मिसन यात्राहरू गरेको कुरा प्रेरितको पुस्तकले हामीलाई बताउँदछ। मलाई लाग्छ प्रेरितको पुस्तकमा हामीले राम्रोसँग अध्ययन गर्यो भने बाइबलमा अथवा नयाँ करारमा यीशु ख्रीष्टले भन्दा धेरै यात्रा गर्ने व्यक्ति पावल हुनुहुन्छ यहाँनिर। अनि पावलले गरेका कामको बारेमा, परमेश्वरको महिमित कार्यको बारेमा नयाँ करारमा त अरू कसैले भन्दा धेरै त उनले लेखेका, उनको बारेमा लेखिएको छ। त्यहाँ 13वटा भन्दा धेरै पुस्तकहरू उनले लेखेको कुरा धर्मशास्त्र बाइबलमा समावेश गरिएको छ। यस कारणले पनि मानिसले जब सोच्दाखेरि हामीले 2वटा पाठबाट हेर्नुपर्छ। हिजो ऊ नराम्रो मानिस थियो, जब प्रभुलाई भेट्यो अनि ऊ राम्रो मानिस भयो। तपाईँ र म पनि एक समय नराम्रा मानिसहरू थियौँ, जब हामीले प्रभुलाई भेट्छौँ अनि हामी राम्रो मानिस भएका छौँ। त्यो हरेकको जीवनमा यो राम्रो र नराम्रो 2वटा चरित्रहरू हुन्छन्। त्यसकारण यीशु ख्रीष्टले मात्र हामीलाई नराम्रो कुराहरूबाट रूपान्तरण गरेर राम्रो बनाउन सक्नुहुन्छ। सबै गलत कुराहरूबाट हामीलाई परिवर्तन गरेर असल कुरा बनाउन सक्नुहुन्छ। हामी अयोग्य थियौँ, तर प्रभुलाई भेटेपछि हामी योग्य बनेका छौँ। प्रियरो, आज तपाईँ पनि आफूलाई अयोग्य ठान्नुहुन्छ भनेदेखि, आफूलाई नराम्रो ठान्नुहुन्छ भनेदेखि, आफ्नो जीवनमा नराम्रो कुराहरू भइराखेको छ भने तपाईँ बुझ्नुहुन्छ भनेदेखि यीशुलाई भेट्नुहोस्। जब यीशुलाई भेट्नुहुन्छ अनि तपाईँलाई प्रभु यीशु ख्रीष्टको शक्तिद्वारा सबै खराबीबाट अब भलाइमा रूपान्तरण गर्नुहुन्छ, असलमा उहाँले रूपान्तरण गर्नुहुन्छ। मैले यो खण्डलाई विशेष गरेर 3 भागमा बाँडेको छु। यदि तपाईँले हेर्नुभयो भने यहाँ हामी 3वटा कुराहरू हेर्नेछौँ। पहिलो भागमा यो 9 अध्यायको 19 देखि 23 पदलाई हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ पावलको विश्वास र विश्वासमा उनको वृद्धिको बारेमा हामी हेर्नेछौँ।
अनि दोस्रो भाग चाहिँ मण्डलीको बारेमा हेर्नेछौँ। मण्डली वृद्धि भइराखेको छ। जब पावलको विश्वासमा वृद्धि हुन्छ, पावल परिपक्व बन्दै जान्छन्, मण्डली वृद्धि भएको छ। अनि तेस्रो भाग चाहिँ हामीले प्रेरक 9:32 देखि 43 सम्म हामी हेर्नेछौँ। जब मण्डली वृद्धि हुन्छ अनि परमेश्वरको राज्य वृद्धि भएको छ। अनि यो कुरालाई हामीले आज हेर्न गइराखेका छौँ। त्यसै कारण आज मैले तपाईँहरूको बीचमा यो खण्डबाट परिपक्व विश्वासले परमेश्वरको राज्य वृद्धि गर्दछ भनेर म बोल्न गइराखेको छु। तपाईँहरू मेरो परिपक्व विश्वास भयो भनेदेखि मात्रै मण्डली वृद्धि हुन्छ अनि परमेश्वरको राज्य वृद्धि हुन्छ। अनि तपाईँहरू मेरो जीवनबाट परमेश्वरलाई पूर्ण रूपले महिमा, प्रशंसा, आदर, भक्ति, त्यो साँचो आराधना हामी त्यतिखेर मात्र गर्न सक्छौँ जब हामीले परमेश्वरको राज्यको वृद्धिमा योगदान गर्न थाल्दछौँ। आउनुहोस् हामी यस खण्डलाई एकदमै गहिरो रूपमा हामी हेर्नेछौँ। किनकि धेरैजना मानिसहरूले विचार गर्दछन् पावलको परिवर्तन लगभग सन् 35 देखि 36, पहिलो शताब्दीको सन् 35 देखि 36 को समयमा ती वर्षहरूमा चाहिँ उनको परिवर्तन अथवा उनले विश्वास गरेका थिए। अनि त्यसपछि प्रभुको चेला भएर उनले काम गरेको कुराहरू हामी अनुमान गर्न सक्दछौँ। उनले पछिल्लो सुसमाचार यात्रा पहिलो शताब्दी सन् 45बाट सुरु गर्नुभएको हामी देख्दछौँ र यो 65 को 20 सम्म गएर उनले लगभग 3वटा मिसन यात्राहरू पनि गरेको हामी पाउँदछौँ। त्यति धेरै सेवामा उनी थिए। पहिलो खण्डमा हामी हेर्नेछौँ। यहाँनिर पहिलो खण्डमा हामीले हेर्दाखेरि पावलको विश्वासमा वृद्धि, उनले प्रभुलाई विश्वास मात्रै गरेन, प्रभुलाई विश्वास गरेर मात्र पुग्दो रहेनछ, तर हामी विश्वासमा वृद्धि हुन पर्ने कुरा पनि हामी यहाँनिर देख्दछौँ। किनकि जब उनी दमिश्कको बाटोमा मण्डलीलाई सतावट गर्नको लागि, विश्वासलाई पक्रेर राख्नको लागि उनी चाहिँ यात्रामा थिए, त्यतिखेर प्रभुले उहाँलाई भेटाउनुहुन्छ, प्रभुसँग संवाद हुन्छ अनि प्रभुले निर्देशन दिनुहुन्छ कहाँ जान पर्ने हो, के गर्न पर्ने हो। यसैगरी प्रभुले हननियालाई भन्नुहुन्छ, हननियालाई भनेर पावललाई तिमीले लिएर आऊ भन्नुहुन्छ। अनि पावलले हननियालाई लिएर जान्छन् अनि हननियाले पावलको सेवा गरेको हामी देख्दछौँ, विश्वासमा अगुवाई गरेको हामी देख्दछौँ। एउटा व्यक्ति मात्र होइन, उस पावलको जीवनमा प्रभुले मात्र भेट्नु भएन अनि प्रभुले भेटेर सबै कुराहरू परिवर्तन हुने होइन, यहाँ मण्डलीको खाँचो पर्दछ। प्रभुले त रूपान्तरण गर्नुभयो पावललाई, पावलको जीवनमा युटर्न ल्याउनु भयो, 180 डिग्रीको रूपान्तरण हामी पावलको जीवनमा देख्दछौँ। तर पावललाई डोर्याउने काममा प्रभु येशूले मण्डलीलाई प्रयोग गर्नुभयो। अनि त्यो मण्डली भनेको चाहिँ पहिलो शताब्दीको मण्डली हो। त्यो मण्डलीमा हामीले देख्दछौँ हननियालाई प्रभुले भन्नुभयो जाऊ अब पावललाई तिमीले हुर्काऊ। त्यसकारण परमेश्वरले रूपान्तरण गर्नुहुन्छ, स्वर्गीय कार्य त्यहाँ हुन्छ, तर परमेश्वरले मण्डलीलाई प्रयोग गर्नुहुन्छ विश्वासीहरूलाई हुर्काउनको निम्ति। विश्वासमा वृद्धि हुन तपाईँ चाहनुहुन्छ भने तपाईँ मण्डलीमा जानुपर्छ, मण्डलीका अगुवाहरूसँग, विश्वासीहरूसँग तपाईँ रहनुपर्छ अनि उहाँले हुर्काउनुहुन्छ। यसै गरिकन त्यसपछि हामी 19 को अन्तबाट के देख्दछौँ भने पावल चाहिँ दमस्कस अराबियामा उनी त्यहाँबाट जाँदछन्। हेर्नुहोस् है, हामी यो खण्डलाई यहाँनिर हेर्नेछौँ। म पढ्नेछु विषय 19 देखि 25 सम्म। यसरी लेखिएको छ, साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरुन्तै तिनले सभाघरहरूमा यीशुको घोषणा यसरी गरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। तब शून्यहरू जति सबैले अचम्म मानेर भने यो नाउँले नै जतिलाई यरुशलेममा सम्हार गर्ने र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरूका लैजाने अभिप्रायले आउने यही होइन र। तर साउल अझ बढी शक्तिशाली हुँदै गए र यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे, तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो अनि उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओर्लाइदिए। धेरैजना मण्डलीका विश्वासीहरूले मैले त तालिमै पाएको छैन, म त आउँदैन, मैले कसरी सुसमाचार सुनाउने, मैले जान्दिनँ,
2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 15 वर्ष भइसक्यो विश्वास गरेको सुसमाचार सुनाउनै आउँदैन भनेर भन्दछन् कतिचोटि। यहाँ पावलको जीवनमा हेर्नुहोस् त, लामो समय छैन। प्रभुलाई पाइसकेपछि हननियाले सहायता गर्नुभयो। हननियाले सहायता गरिसकेपछि यरुशलेममै रहँदा पावलले के गरेका छन्? तुरुन्तै सभाघरमा खडा भएर बडो घोषणाका साथ पावलले यहाँ भनिराख्नु भएको छ। उनले घोषणा गरेका छन्, परमेश्वरका पुत्र हुनुहुन्छ यीशु ख्रीष्ट। पहिलो कुरा उनको विश्वास, यीशु ख्रीष्ट को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। हिजो 8 देशमा हामीले हेर्दाखेरि के देखेका थियौं भने उहाँ परमेश्वरको पुत्र हुनुहुन्न, यीशु मसीह हुनुहुन्न। यीशुको विरुद्धमा उ थियो। जब यीशुलाई भेटिसकेपछि अहिले उसको प्रचार र उसको सिकाइ हेर्नुहोस् त, येशू परमेश्वरको पुत्र हुनुहुन्छ। प्रिय हो, तपाईं र मैले येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जान्नु पर्दछ, स्वीकार गर्नु पर्दछ। सुरुवातमा त उनले दमिश्कमा प्रचार गर्ने काम गरेको हामी यहाँ देख्दछौँ। सभाघरमा गएर यहुदीहरूको बीचमा पनि उनले प्रचार गर्न थाले। शून्य मानिसहरू साह्रै अचम्मित भएको कुरा हामी यहाँ देख्दछौँ। त्यसपछि उनी अरबियामा पनि उनको समय हामी देख्दछौँ। यहाँ उनी अरबियामा पनि गए। पावलको परिवर्तनपछि दमिश्कस र उनी लामो समय बसेनन्, धेरै लामो समय उनी बसेनन्। उनी दमिश्कसको उत्तरी भागमा पर्ने अरेबिया भन्ने ठाउँमा गएर उनले लामो समय त्यहाँ बसेका छन्। लगभग त्यहाँनिर चाहिँ 3 वर्षसम्म अरेबियामा बिताएको कुरा हामीले देख्दछौँ। यदि यो इतिहासलाई हामीले हेर्ने हो भने सन् 36 देखि 39 यो 3 वर्षको समय चाहिँ उनी दमिश्क अरबियामा गएर बिताएको कुराहरू हामी त्यहाँ देख्दछौँ। पावल तुरुन्तै परिवर्तन भए र तुरुन्तै उनले परमेश्वरको वचन र ख्रीष्ट यीशुको बारेमा प्रचार गर्न उनी सुरु गरेका छन्। कति समयसम्म उनी बसे भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। कति लामो समयसम्म उनले प्रचार गरे भन्ने कुरा पनि हामी यकिन गरेर भन्न सक्दैनौँ। तर उनी 3 वर्षहरूभन्दा बढी समय चाहिँ उनी त्यहाँ बसेको कुरा चाहिँ गलाती 1:18 पढ्ने हामीलाई बताउँदछ कि उनी 3 वर्षभन्दा धेरै अरबियामा बसेर, अरबिया भन्ने ठाउँदेखि सजिलो ठाउँ होइन, यो दमिश्कको दक्षिणपट्टि पर्ने ठाउँ हो। अनि यो ठाउँमा गएर उनले त्यसै बसेनन्, परमेश्वरको वचन मनन गर्ने र परमेश्वरको वचनको सेवा गर्ने काम उनले गरेका छन्। ती वर्षहरूमा के गरे भने निश्चित कुराहरू पनि हामीलाई यहाँ बताइएको छैन। तर ती समयमा उनले व्यक्तिगत जीवन, अरबिया भनेको चाहिँ मरुभूमि हो, फेरि उजाड स्थान हैन, उजाड स्थान। पहिलो शताब्दीमा उनले चाहिँ त्यहाँ गएर परमेश्वरको वचन उनले मनन गर्न थाले, प्रार्थना गर्न आफ्नो समय बिताए, परमेश्वरको वचनमा ध्यान गर्न थाले उनले। अनि परमेश्वरबाट उनले प्रकाश पाएका छन्। मैले एउटा पावलको जीवनमा सिकेको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी एकान्त समयमा गएर परमेश्वरको वचनमा मनन गरेनौँ, ध्यान गरेनौँ भने हामीले परमेश्वरको प्रकाश पाउन सक्दैनौँ, परमेश्वरको वचनको प्रकाश पाउन सक्दैनौँ। हामी एकान्तमा गएर परमेश्वरसँग समय बिताउनु पर्दछ, परमेश्वरसँग रहनु पर्दछ अनि उहाँको वचनमा हामीले ध्यान गर्नु पर्दछ। पावलले पनि त्यही गरेका हुन्। उनी अरबियामा गए, 3 वर्षभन्दा धेरै त्यहाँ बिताए। उनले केही पनि गरेनन्, त्यहाँ केवल परमेश्वरसँग समय बिताए, प्रार्थनामा समय बिताए, परमेश्वरको वचनमा ध्यान गर्न थाले, मनन गर्न थाले। अनि उनले त्यहाँ परमेश्वरको प्रकाशलाई प्राप्त गरे। जब उनले परमेश्वरको प्रकाशलाई प्राप्त गरे, उनी दमिश्कमा फर्केर आए र उनी त्यहाँ रहेर विशेष गरी दमिश्कका मानिसहरूलाई, यहुदीका मानिसहरूलाई उनले सुसमाचार सुनाउन थालेका छन्। उनी अरबियाबाट दमिश्कमा फर्के। गलाती 1:ले हामीलाई यो कुराहरू बताउँछ। केही समयपछि उनलाई हत्या गर्ने कोसिस पनि गरिएको छ। प्रेरित 9:को 19, 20, 21, 22 मा गएर हामी थाहा पाउँछौँ यहुदी मानिसहरूले, उनकै मित्रहरूले उनको हत्या गर्न थाल्दछन्। प्रेरित हो, बडा अचम्मको कुरा छ। म फेरि पढ्न चाहन्छु 25 पदमा। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। यहुदी मानिसहरू पावलको विरुद्धमा, हिजो पावल
यी क्रिस्चियनहरूको विरुद्धमा विश्वासीहरूको विरुद्धमा लागिराखेका थिए, हत्या गरिराखेका थिए। जब उनले ख्रीष्टलाई विश्वास गरे, ख्रीष्टको बारेमा वचन प्रचार गर्न थाले, अनि साँच्चै नै उनीलाई चाहिँ यहुदी मानिसहरूले मार्न थालेका छन्। यो धेरै लामो समय छैन। उनले 3 वर्ष अरबियामा बसिसकेपछि यो चाहिँ महत्त्वपूर्ण समय हो। फेरि 3 वर्षसम्म उनले मनन गरे, परमेश्वरबाट वचन प्रकाश भयो, उनलाई सबै कुराहरू प्रकट गरियो। अनि जब सेवामा आउँछन् नि, उनले चेला बनाउन सुरु गरिसकेका छन्। यहाँ लेखिएको छ, के भनेको छ? तर तिनका चेलाहरूले त तिनलाई राति नै। कसका चेलाहरूले? पावलका चेलाहरूले। पावलका चेलाहरूले। पावलका चेलाहरूले 3 वर्षभन्दा बढी उनी अरबियामा बसेर जब उनी फेरि गलातीमा हुँदछन्, फेरि उनी चाहिँ फिर्ता आउँछन् दमिश्कतिर, अनि त्यहाँ उनले चेलाहरू निर्माण गर्न थालेको कुरा हामी यहाँ देख्दछौँ। याद गर्नुहोस्, पावलको उनले विश्वास मात्रै गरेनन्, तर विश्वास के गर्नुपर्ने रहेछ? वृद्धि गर्नुपर्नेछ। विश्वासलाई परिपक्व बनाउनु पर्नेछ। कसरी परिपक्व बनाउनु पर्ने? प्रार्थनाद्वारा, वचनको अध्ययनद्वारा, परमेश्वरको प्रकाशद्वारा, वचनको अध्ययनद्वारा, प्रार्थनाको जीवनद्वारा र परमेश्वरको प्रकाशहरू हामीले पायौँ। सुसमाचार सुनाएर, चौथो कुरा, र चेला बनाएर। यी 5वटा कुराहरूबाट हामीले हाम्रो विश्वासलाई परिपक्व बनाउन सक्दछौँ। प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन, परमेश्वरको प्रकाश, सुसमाचार प्रचार र चेला निर्माण। यी 5वटा कुराबाट हामीले हाम्रो विश्वासलाई परिपक्व बनाउन सक्दछौँ। त्यति मात्र होइन, पावलले त्यहाँबाट निक्लेर यरुशलेमको भ्रमण पनि गरेका छन्। लगभग सन् 39 तिर उनले यरुशलेमको भ्रमण गरे। मण्डलीमा सङ्ख्यापूर्ण, अब हेर्नुहोस् हामी यो खण्डलाई हेर्नेछौँ, 36 देखि अगाडि म वचनबाट पढ्नेछु। यसरी धर्मशास्त्र लेखेको छ, तिनी यरुशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे। उहाँ कहाँ आउँदैछ हुनुहुन्छ? अब यरुशलेममा फर्केर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब दमस्कसबाट यरुशलेममा फर्केर आउनुभयो, अनि आइसकेपछि चेलाहरूसँग मिल्ने प्रयत्न गरे। तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्ता नहुँदा सबै तिनीहरूसँग डराए। तर बर्नबासले तिनलाई साथमा लिएर प्रेरित कहाँ लगे, अनि साउलले प्रभुलाई बाटोमा देखेर प्रभु तिनीसँग बोल्नुभयो, र तिनले दमस्कसमा साहससित यीशुको नाम प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। साउल यरुशलेममा तिनीहरू सँगसँगै खुल्लमखुल्ला हिँड्न थाले र साहससित प्रभुको नाममा प्रचार गर्न लागे। अनि ती ग्रीक यहुदीहरूसँग वाद विवाद गर्थे, तर उनीहरूले तिनलाई मार्न खोज्थे। तर यो थाहा पाएर भाइले तिनलाई कैसरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। अब अर्को घटना छ, उनी यरुशलेममा फर्केर आए। 39 तिर उनी चाहिँ अब दमिश्कसबाट फर्केर चाहिँ उनी कहाँ आएका छन्? यरुशलेममा आएका छन्। जब उनी यरुशलेममा आउँछन्, यरुशलेमका अगुवाहरू, यरुशलेमका विश्वासीहरू उनीदेखि अझै पनि डराउँछन्। डराउनु त पर्छ, किनकि उनले के गरेका छन्? स्टेफनसको हत्या गरेका छन्। उनले के गरेका छन्? फिलिपलाई पनि त्यहाँनिर सतावट उनले गरेका छन्, कुटेका छन्, होइन? त्यस्तो किसिमको मानिस मण्डलीमा आउँदाखेरि डराउनुपर्छ, पक्कै पनि डर लाग्छ, होइन? तर अहिले पावल मण्डलीमा आउँदाखेरि चाहिँ त्यो त्रास र सतावट लिएर पनि आएका छन्। उनी त रूपान्तरण भएर, परिवर्तन भएर ख्रीष्ट येशूको शान्तिमा उनी त्यहाँ आएका छन्। तर मण्डलीलाई डर थियो, मण्डलीलाई डर भइराखेको थियो। के गर्ने? मण्डली सङ्ख्यापूर्ण समयमा थियो। सुरुका मण्डलीले उनलाई ग्रहण गर्न डराएको कुरा हामी यहाँ देख्दछौँ। सुरुका मण्डलीले उनलाई ग्रहण गर्न चाहेनन्, उनीहरू डराए। तर प्रभु परमेश्वरले हरेक विश्वासीको जीवनमा निपुण हुँदै जानको लागि, परिपक्व विश्वासमा वृद्धि हुँदै जानको लागि विभिन्न व्यक्तिहरू उहाँले राखिदिनुहुन्छ। प्रियहरू, हामीहरूको जीवनमा विभिन्न व्यक्तिहरू उहाँले राखिदिनु भएको छ। प्रभुले प्रत्यक्ष प्रकाश हामीलाई दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ, अभिषेक दिनुहुन्छ। तर जब हामी निर्माण हुने कुरा छ, निर्माण हुनको लागि परमेश्वरले मण्डलीलाई प्रयोग गर्नुहुन्छ।
विश्वासीहरूलाई प्रयोग गर्नुहुन्छ, अगुवाहरूलाई प्रयोग गर्नुहुन्छ। पावलको जीवनमा जब प्रभुलाई उसले भेट्यो, प्रभु प्रत्यक्ष आएर बोल्नुभयो, तर प्रभुले पावललाई हुर्काउने कुरामा प्रभु आफै रहनु भएन। प्रभुले जिम्मा दिनुभयो। हामीलाई थाहा छ, हननियालाई ल्याउनु भयो पावलको जीवनमा। अहिले आएर फेरि यरुशलेममा 3.5 वर्षभन्दा धेरै समयपछि जब उनी यरुशलेममा फर्कन्छन्, प्रभु यसरी अर्को व्यक्तिलाई पावलको जीवनमा ल्याइदिनु भएको छ। को व्यक्ति थियो? बर्नबासलाई ल्याउनु भयो। जब यरुशलेमको मण्डलीमा त्यहाँका विश्वासीहरूले पावललाई इन्कार गरिराखेका थिए, पावलसँग डराउँथे, जब उनी मण्डलीमा जान्थे, कोही विश्वासीहरू बोल्दैनथे, अगुवाले पनि बोल्दैनथे, उनी डराउँथे। थाहा छ, तपाईको चर्चमा जानुहुन्छ अनि न पास्टर तपाईसँग बोल्छ, न विश्वासी तपाईसँग बोल्छ, कोही पनि तपाईसँग बोल्दैन, डराएर पर जान्छ, नजिक कोही आउँदैन भने तपाईलाई कस्तो फिलिङ हुन्छ होला, कस्तो अनुभव तपाईले गर्नुहुन्छ होला। पावलको जीवनमा त्यही नै भएको। फर्केर यरुशलेमको मण्डलीमा गयो, तर उसलाई कसरी पनि ग्रहण गरेन। अनि परमेश्वरले एउटा व्यक्ति उसको जीवनमा ल्याउनु भयो, बर्नबास। बर्नबासको त नामको अर्थ चाहिँ हो उत्साह। उत्साह, बर्नबासको नामको अर्थ उत्साह। पावलको जीवनमा एउटा व्यक्ति ल्याउनु भयो जसले पावललाई अब उसको विश्वासमा परिपक्व बनाए। ऊ विश्वासमा वृद्धि हुँदै थियो, अब विश्वासमा वृद्धि हुँदै गर्दा त्यसले मण्डलीमा वृद्धि ल्याउँछ। हामी हेर्न गइराखेका छौँ पावलको जीवनमा ठुलो काम भयो। यरुशलेममा उसले बर्नबासले जब भेट्दछन् अनि बर्नबासले के गर्दछन्, मण्डलीमा ल्याएर परिचित गराएको। हेर्नुहोस् न, त्यो चाहिँ प्रोसेस हो। कसरी अब डिसाइपल गर्ने, कसरी चेलापन गर्ने। हननियाले गरे, अब बर्नबासले पावललाई चेलापन गर्ने हुन्छ। चेलापन गर्नको लागि उहाँले के गर्नुभयो, पहिला मण्डलीमा लिएर जानुभयो अनि त्यहाँका अगुवाहरूसँग, त्यहाँका विश्वासीहरूसँग बर्नबासले पावलको परिचय गराए। पावलको जीवनमा भएको कुराहरू बर्नबासले बताए। त्यो पावलको जीवनमा परमेश्वरले गर्नुभएको कामको बारेमा उनले बताए। त्यसको अर्थ के हो भने परमेश्वरको वचन, परमेश्वरको काम, परमेश्वरले गर्नुभएको पावलमाथिको अनुग्रहको कन्फर्मेसन हो। अनि उहाँले सबै मण्डलीलाई ती कुराहरू बताइदिएको कुरा हामी देख्दछौँ। अनि त्यसपछि पावलले प्रचार गर्न सुरु गर्नुहुन्छ। पावलले मण्डलीको बारेमा स्वतन्त्र भएर, उनलाई मण्डलीमा स्वतन्त्र प्रवेश दिएको थियो। उनले साहसका साथ प्रभु यीशुको घोषणा गर्न थाले। उनले ग्रीक र यहुदीसँग वाद विवाद गर्न थाले। प्रभु येशू नै मसीह हुनुहुन्छ, प्रभु येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरको अभिषेक हुनुहुन्छ। जब उनले त्यो प्रचार गर्न सुरुवात गरे, त्यहाँ पनि फेरि उनलाई हत्या गर्ने योजना बनाएछ। हेर्नुहोस् है, सतावट हिजो पावलले गरिराखेको थियो अनि आज पावल चाहिँ त्यो सतावट भएर जानु पर्नेछ। जब हामी प्रभुलाई भेट्दछौँ, प्रभुको चेला बन्दछौँ, हाम्रो जीवनमा सतावट पक्कै पनि आउँछ। हामीले सतावटको सामना गर्नै पर्छ। स्टेफनस पहिलो शहीद भएका छन् मण्डलीको निम्ति। फिलिप चेलाहरूले धेरै सतावटहरू सहेर गएका छन्, कुटाइहरू खाएका छन्। अहिले पावल आएका छन्। पावलले पनि प्रभुको निम्ति पहिलो पनि उनलाई मृत्यु थियो, उनलाई मार्न लाग्यो, चेलाहरूले बचाए। पर्खालबाट उनलाई कोक्रोमा हालेर, होइन, डालोमा हालेर उनलाई बाहिर निकालेर भगाएर बचाए। अनि दोस्रो चोटि फेरि यरुशलेममा रहँदा उनलाई मानिसहरूले मार्ने कोसिस गरे। ग्रीक यहुदीहरूले उनलाई मार्ने कोसिस गरे। पावललाई प्रभुले दर्शनद्वारा चेतावनी दिनुभयो अनि भाइले उनलाई कैसरियाबाट टार्ससमा पठाइदिए। अब यहाँ उनले जुन समय बिताएका थिए, लगभग 39 सालतिरको समय थियो। अब पावल कहाँ गएका थिए? सुरुमा यरुशलेमबाट कहाँ गए उनी? दमिश्कमा गए। त्यहाँबाट उनी कहाँ गए? अरेबियामा गएर 3.5 वर्षभन्दा बढी समय बिताए। फर्केर उनी यरुशलेममा आए। अब यरुशलेममा फेरि उनलाई सतावट भयो, त्यहाँ बस्न सकेनन्। अनि भाइहरूले अर्थात् विश्वासीहरूले मण्डलीले उनलाई कहाँ पठाएको छ? टार्ससमा पठाएको छ। पावलका पूर्व मित्रहरूको लागि डरलाग्दो खतरा उनी बनेका छन्। यहुदीहरू पावलको निम्ति खतरा बने, फारसीहरू पावलको निम्ति खतरा बने, सदुसीहरू पावलको निम्ति खतरा बने। त्यसकारण मण्डलीले उनलाई टार्ससमा पठाए। टार्सस के हो त उनको लागि थाहा छ त मलाई?
तार्सस भनेको त्यो ठाउँ हो जहाँ पावल जन्मेका थिए, उनको घर थियो अनि उनी चाहिँ आफ्नो घरमा फर्केर गएका छन्। 39 देखि 43 सनसम्म उनी आफ्नो घरमा बसेको कुरा हामी यहाँ देख्दछौँ। लगभग 4 वर्ष उनी तार्ससमा आफ्नो घरमा रहेको कुरा हामी देख्दछौँ। तर कसरी उनले आफ्नो घरमा रहेर यी सबै उनको विश्वासलाई परिपक्व बनाउने, सेवाको निम्ति परिपक्व बनाउने प्रक्रियामा उनी रहेको कुरा हामी यहाँ देख्दछौँ। तार्ससमा उनी फिर्ता भएका छन्। उनको जन्मस्थान थियो तार्सस। यदि प्रेरित 22 अध्यायको 3 पदमा पढ्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। यो उनको सिरिया र किल्किया प्रचार गर्ने केन्द्र पनि पछि गएर बनेको थियो। गलातिया 1 अध्यायमा तपाईँ देख्नुहुन्छ यो कुराहरू। यहुदीका मण्डलीले उहाँले गरेको प्रचारको बारेमा थाहा गरेर गलातियाका मानिसहरूले उनलाई स्वागत गरेका थिए। पावलको जीवनमा यो समयको बारेमा धेरै मात्र थाहा भए तापनि, धेरै कुरा हामीले थाहा नपाए तापनि उनले केही कामहरू गरेको हामी देख्दछौँ। ती स्थानहरूमा मण्डली स्थापना गरिएका थिए। पावलले सतावटबाट सामना गर्नुपर्ने भएको थियो, जुन कुराहरू चाहिँ प्रेरितको पुस्तकमा हामीले देख्दछौँ। र उनले स्वर्गबाट धेरै दर्शनहरू परमेश्वरबाट पाएका दर्शनहरू उनले परमेश्वरको वचनमा उहाँले प्रस्तुत गर्नुभएको छ। अब यहाँले हामीले बुझ्न पर्ने कुरा छ, जब उनी तार्ससमा गएर 4 वर्ष बसेका थिए, तार्ससमा गएर 4 वर्ष बस्दाखेरि त्यो ठुलो कुरा उनको थिएन। बडा गम्भीर कुराहरू छ यहाँनिर। तार्ससमा 4 वर्षसम्म बस्दा उनले खालि त्यहाँ चुप लागेर बसेनन्। उनी खालि त्यहाँ आफ्नो घरमा गएर शान्तसँग बस्न गएका थिएनन्। उनी जहाँ जान्छन् त्यहाँ परमेश्वरको वचनको सेवा गरेको कुरा हामी देख्दछौँ। यरुशलेममा प्रभुलाई पाउने बित्तिकै उनले सेवा गर्न सुरु गर्नुभयो, प्रचार गर्न सुरु गर्नुभयो। त्यसपछि उहाँ फेरि दमिश्कमा जानुभयो, अरेबियामा जानुभयो, त्यहाँ पनि उहाँले सेवाको काम गर्नुभयो। यरुशलेममा फर्केर आएर पनि उहाँले सेवाको काम गर्नुभयो। अनि त्यहाँबाट उहाँ जानु पर्यो कहाँ? फेरि उहाँ आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो जन्मस्थल तार्ससमा उहाँ जानुभयो। अनि त्यहाँ अझ धेरै बृहत रूपमा उहाँले सेवा गर्नुभएको छ। उनले धेरै गहिरो रूपमा, धेरै एकदमै वृद्धियात्मक रूपमा उनले त्यहाँ सेवा गरेको कुरा हामी यहाँ देख्दछौँ। यो बर्नबासको आगमनको समय थियो। तार्ससबाट उनको प्रस्थान हुन्छ। अब लगभग 4 वर्ष भनिएको छ होइन, लगभग 4 वर्ष उनी त्यहाँ बसे। अनि बर्नबासले 4 वर्ष उनी त्यहाँ बसेको देखिसकेपछि अनि बर्नबास चाहिँ कहाँ जान्छन्? तार्ससमा जान्छन्, पावललाई खोज्दै। यहाँ पनि बर्नबासको समय धेरै लामो चाहिँ हामी देख्दैनौँ। यरुशलेममा बर्नबासले हुर्काएपछि त्यहाँ पावल बस्न सकेनन्। बर्नबास त्यहाँ छोड्न नसक्ने होइन, उनी त्यहाँ बस्नुपर्ने त्यहाँको अगुवा थिए। तर पावललाई त्यहाँ राख्न नसक्ने भएपछि उनी तार्ससमा गए। बर्नबाससँग तार्ससको सम्बन्ध के भयो? सम्बन्ध छुट्यो। तर 4 वर्षपछि बर्नबास खोज्दै कहाँ गएका छन्? पावलकोमा गएका छन्। यहाँ मैले के देख्दछु भनेदेखि जब पावलले त्यहाँ राम्रो काम गरिराखेको छु भने कुरा चाहिँ बर्नबासले सुनेको हुनुपर्दछ। जब पावलको बारेमा उनले सुन्छन् अनि उनलाई पहिलेबाट लागेको थियो यो पावल चाहिँ असल व्यक्ति छ अरे, प्रभुले चुनेको व्यक्ति छ अरे। अनि त्यसकारण बर्नबास चाहिँ पावललाई खोज्दै तार्ससमा जान्छन्। अनि बर्नबासलाई पावललाई बर्नबासले तार्ससबाट लिएर आउनुहुन्छ। बर्नबासले चाहिँ यरुशलेममा चाहिँ बर्नबासले पक्रेको हो पावललाई, तर तार्ससमा चाहिँ बर्नबासले लिन गएका। भेट भयो यरुशलेममा, तर तार्ससमा बर्नबास आफै गएर पावललाई लिएर आउँछन्। यो मानिसमा परमेश्वरको काम उनी देख्दछन्। उनी नै हुन् जसले यरुशलेमको मण्डलीसँग परिचय गराएका थिए। उनी पावलसँगै आफ्नो सुसमाचार यात्रा पनि हुनेछन्। कहाँ लिएर आउँछन् त उनले? तार्ससबाट एन्टियोकमा लिएर आउँछन्। कहाँ लिएर आउँछन्? एन्टियोकमा लिएर आउँछन्। एन्टियोकमा चाहिँ को थिए? बर्नबास थिए। बर्नबासले एन्टियोकको मण्डलीमा सेवा गरिराखेका थिए। उनले यरुशलेम लाँदैनन्, किनकि यरुशलेममा पावलको लागि जोखिम ठाउँ हो। त्यहाँ डर छ, सताव छ, पावललाई मार्छन्। अनि उनले चाहिँ यरुशलेममा नलगेर तार्ससबाट पावललाई चाहिँ एन्टियोकमा लगेर जानुहुन्छ। अनि त्यहाँ चाहिँ बर्नबासले एन्टियोकमा आएर पावललाई चेलापन गर्नुहुन्छ, सिकाउनुहुन्छ। अनि सिकाइसकेपछि एन्टियोकबाट नै पावलसँग बर्नबासले पहिलो मिसनरी यात्रा सुरु गर्नुहुन्छ। पावलको नेतृत्वमा, कसको नेतृत्वमा? बर्नबासको नेतृत्वमा।
बर्नबासको नेतृत्वमा अनि पाउललाई लिएर बर्नबास सुसमाचारको यात्रामा जानुहुन्छ। यो भागबाट यो खण्डबाट तपाईँ र मैले सिक्नुपर्ने पाठ चाहिँ के हो भनेदेखि तपाईँ र मेरो विश्वासलाई हामीले वृद्धि गर्नुपर्छ, हामीले परिपक्व गर्नुपर्दछ। सायद हाम्रो विश्वासलाई परिपक्व गर्नको लागि विभिन्न व्यक्तिहरू हाम्रो जीवनमा आउँछन् होला अनि ती व्यक्तिसँग हामी रहनु पर्दछ, सिक्नु पर्दछ। हामीले जसरी पावलको जीवनमा हामीले देख्यौं, त्यहाँनिर हननिया उनको जीवनमा आयो, त्यसपछि बर्नबास उनको जीवनमा आयो अनि ती दुवै जना व्यक्तिबाट पावलले सिकेका छन्। तपाईको जीवनमा को छ त तपाईलाई सिकाउने? प्रभुबाट मात्र सिकेर पुग्दैन प्रिय हो, किनकि प्रभुले मण्डलीलाई सिकाउने जिम्मा दिनुभएको छ। मण्डलीको को व्यक्तिबाट तपाईँ सिक्दै हुनुहुन्छ। आफ्नो जीवनमा तपाईँ चेला बन्नको निम्ति तपाईले परामर्श लिने व्यक्ति, सिकाउने व्यक्ति तपाईले बनाउनु पर्दछ। जब हामी ख्रीष्टसँग भेट हाम्रो हुन्छ अनि सत्यताको ज्ञानमा हामी जब वृद्धि हुन थाल्छौं अनि परमेश्वरले हाम्रो जीवनबाट धेरै ठूलो कामहरू गर्नुहुन्छ। पावलको जीवनमा जब उनको विश्वासमा वृद्धि भयो नि, अब मण्डलीमा ठूलो कामहरू भएको कुरा हामी यहाँ देख्दछौँ। त्यसपछि दोस्रो कुरा हामीले आजको प्रयोग हामी के हेर्न सक्छौँ भने यो खण्डबाट हामी विश्वासमा दरिलो हुनुपर्दछ। बुझ्नुहुन्छ? हामी विश्वासमा दरिलो हुनुपर्दछ। ख्रीष्टसँग भेट र सत्यको ज्ञानले हाम्रो सेवालाई वृद्धि गर्दै लैजान्छ अनि मात्र परमेश्वरको महा सेवाको लागि तयारी समयलाई हामी कहिले पनि अवमूल्य गर्नु हुँदैन। हामी मण्डलीबाट सिक्ने कुरा, अगुवाहरूबाट सिक्ने कुरा, परिपक्व विश्वासीबाट सिक्ने कुरालाई हामीले कायम राख्नु पर्दछ। जब हामीले सिक्ने कुरालाई कायम राख्छौँ अनि हाम्रो विश्वासमा दरिलो हुँदै जान्छौँ, परिपक्व हुँदै जान्छौँ, वृद्धि हुँदै जान्छौँ। प्रेममा परमेश्वरले हाम्रो विश्वासलाई परिपक्व हुँदै लैजानुहुन्छ। अब हामी दोस्रो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा 9 अध्यायको 31 पदबाट हामी हेर्न गइराखेका छौँ। दोस्रो कुरा के छ भनेदेखि प्रेरित 9 अध्यायको 31 पदमा यहाँनिर हामी के देख्दछौँ भने परमेश्वरको मण्डली चाहिँ वृद्धि भएको कुराहरू देख्दछौँ। 31 पदमा हेर्नुहोस्, यसरी लेखिएको छ, त्यसैले सारा यहुदिया, गालिल र सामरिया भरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्ने र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। बडा अचम्म प्रकारले यो खण्डमा लेखिएको छ। हामीले हेर्यौं पावल चाहिँ यरुशलेममा रहन चाहन्थे, त्यहाँ वृद्धि हुन चाहन्थे, तर त्यहाँ वृद्धि हुन सकेनन्। उनी चाहिँ अरबियामा गए, फेरि त्यसपछि यरुशलेम आए, त्यसपछि फेरि उनी चाहिँ टार्ससमा गए अनि त्यहाँ उनी वृद्धि भए, प्रभुको सेवामा लागिराखे। बर्नबासले टार्ससमा गएर फेरि पावललाई लिएर आए र एन्टियोखमा राखेर त्यहाँ पावललाई बर्नबासले हुर्काएको कुरा देख्छौँ। यी सबै मानिसले गरेका योजनाहरू होइनन्, मानिसले रणनीति बनाएर काम गरेका होइनन्। प्रभु ईश्वरले काम गर्नुभयो अनि उहाँले मण्डलीलाई प्रयोग गर्नुभयो। प्रभु ईश्वरले पावललाई भेट्नुभयो, पावललाई परिवर्तन गराउनु भयो, हननियालाई पठाउनु भयो, बर्नबासलाई पठाउनु भयो, यरुशलेमको मण्डलीलाई पठाउनु भयो। अहिले पावल यरुशलेमबाट पनि एन्टियोखमा आएर प्रभुको सेवा गरिरहेको छ। जब यसरी प्रभुको परमेश्वरको योजना अनुसार मण्डलीले काम गर्दछ नि, त्यसपछि मण्डलीमा शान्ति आउँछ, मण्डली समृद्धि हुँदै जान्छ, मण्डली वृद्धि हुँदै जान्छ। मानिसले गर्ने वृद्धि होइन मण्डली त ख्रीष्टको शरीर हो अनि ख्रीष्ट यीशु स्वयं आफैले मण्डलीको वृद्धि गर्नुहुन्छ। तपाईँ र म चाहिँ ख्रीष्ट यीशुको योजनामा आफूलाई समर्पण गर्नुपर्दछ। हामी के हेर्दैछौँ? जब मण्डली त्यहाँ वृद्धि हुनको लागि उनी मण्डली चाहिँ प्रभुको भयमा हिँड्नु पर्दछ। पहिलो कुरा प्रभुको भयमा हिँड्नु पर्दछ। त्यसरी सारा यहुदिया, गालिल र सामरिया भरि मण्डलीमा शान्ति भयो, मण्डली सुदृढ भयो, प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाए। कसरी तिनीहरू वृद्धि भएको त? प्रभुको भयमा उनीहरूले हिँडेका छन् र पवित्र आत्माको सान्त्वना तिनीहरूले पाए। दुईटा कुरा। पहिलो कुरा चाहिँ प्रभुको भयमा हिँड्नु, प्रभुको भयमा हिँड्नु। यो भय भन्ने शब्द प्रभु परमेश्वरको भय मान्नु भनेको के हो त?
भय भन्ने शब्द चाहिँ हिब्रू भाषाको इराहा भन्ने शब्दबाट आएको हो, जसको अर्थ डर, भय, केही वस्तु जसले भयङ्कर त्रास दिन्छ। भय प्रभुको भय मान्नु, सम्मान गर्नु, आदर गर्नु पनि हो। भय शब्दको लागि ग्रीक शब्द चाहिँ फोबस भन्ने शब्द प्रयोग गरिएको छ। यसको अर्थ चाहिँ डर, भय, काँप्नु हो, जसको त्रास फैलिनु पर्दछ। जसको अर्थ के हो भनेदेखि भय भन्ने कुरा हामीले बुझ्नु पर्दछ। भय चाहिँ अन्य कुराको भय होइन, भय चाहिँ भय भन्नाले हामी सबैले चाहिँ प्रभुको भय मान्नु पर्दछ। भन्नुको अर्थ प्रभुसँग डराएर लुक्ने होइन, प्रभुसँग डराउनु, प्रभुको भय मान्नु भनेको उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले मलाई भेट्नुहुन्छ, उहाँले मलाई आफ्नो अनुग्रहमा राख्नुहुन्छ, उहाँ मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यो आदर, त्यो सम्मान, त्यो रेभरेन्ट हामीले उहाँलाई दिनु चाहिँ प्रभुको भयमा रहनु कुरा हो। परमेश्वरको भय मान्नु चाहिँ परमेश्वरको आदर र सम्मान गर्ने अर्थमा हामीले बुझ्नु पर्दछ। त्यति मात्र होइन प्रिय हो। दोस्रो कुरा, प्रभुको भयको महत्त्वपूर्ण हामीले बुझेका छौँ। प्रभुको भयमा हामी विकसित हुँदै जानु पर्दछ। प्रभुको भयमा डर पनि समावेश गरिएको हुन्छ, किनकि पाउलले पनि भय र डरलाई एकीकृत गर्दछ। फिलिपी 2 अध्यायको 12 पद हामी देख्दछौँ। डरले काम्ने भन्ने शब्दको लागि ग्रीक शब्द टोमस प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ काम्नु, थर्कमान हुनु, डराउनु। तर यहाँ त्यो भन्न खोजिएको होइन, किनकि हाम्रो जीवनलाई लिन सक्ने शक्तिको उपस्थितिमा हामी काम्दछौँ। यीशुले पनि हामीलाई त्यसै गरी डराएको चाहनुहुन्छ। भन्नुको अर्थ चाहिँ उहाँले के भन्नुभयो, तिमीहरूको आत्मालाई पनि विनाश गर्न सक्ने हुनेसँग, शरीरलाई विनाश गर्नेसँग नडराऊ, तर आत्मालाई विनाश गर्न सक्नेसँग डराऊ। शरीर भनेको अन्धकारका शक्तिहरूले हामीलाई चोट दिन्छन्, सतावट दिन्छन्, रोग दिन्छन्, त्यसमा डराउने होइन। त्यो त निको हुन सक्छौँ हामी, तर आत्मामा पनि हामीलाई, आत्मा त अरूले लान सक्दैन। आत्मिक रूपमा हामी त्यतिखेर मात्र हराउँछौँ जब हामी ख्रीष्ट यीशुसँग सम्बन्ध राख्दैनौँ, परमेश्वरसँग सम्बन्ध राख्दैनौँ। त्यसकारण हामी डराउनु पर्ने त प्रभुसँग हो, परमेश्वरसँग हो। हाम्रो आधारपूर्ण भक्ति उहाँसँग हुनुपर्दछ। प्रभुको भय नै बाइबलले धेरै ठाउँमा लेखेको छ। हितोपदेशको पुस्तकले हामीलाई ती धेरै कुरा लेखेको छ। प्रभुको भय नै बुद्धिको सुरुवात हो। प्रभुको भय नै दुष्टलाई घृणा गर्ने शक्ति हामीलाई दिन्छ। प्रभुको भयले जीवनको आयु थपिदिन्छ। प्रभुको भयले नै जीवनको स्रोत हुनुहुन्छ। परमेश्वरको भय दुष्टताबाट हामीलाई अलग गराउँछ। प्रभुको भयले हामीलाई सन्तुष्टिको जीवन दिन्छ। प्रभुको भयले हामीलाई शान्ति, आनन्द, सम्मान र जीवनको मार्ग दिन्छ भनेर हितोपदेशको पुस्तकले हामीलाई सिकाउँदछ। प्रभुको भय बिना हामीले परमेश्वरको ज्ञानलाई प्राप्त गर्न सक्दैनौँ। त्यसकारण मण्डली वृद्धितिर हुन्छ जब उनीहरूले परमेश्वरको भय मान्न थाल्दछन् र तिनीहरू पवित्र आत्माको प्रोत्साहनमा उनीहरू हिँड्न थाल्दछन्। पवित्र आत्माको प्रोत्साहनमा हिँड्नु भनेको प्रभुको भयमा हिँड्ने बारेमा हामीले हेर्यौँ। त्यसै गरी प्रभुको भयको आवश्यकतालाई राम्रोसँग बुझ्न सक्यौँ र परमेश्वरको भय उत्पन्न गरिकन वचनको उत्तरदायित्वलाई हामीले पुरा गर्नु पर्दछ। पवित्र आत्माको प्रोत्साहनमा हिँड्नु भनेको पहिलो कुरा चाहिँ पवित्र आत्माको सान्त्वनामा हामी रहनु, किनकि पवित्र आत्मा चाहिँ हामीलाई सान्त्वना दिने सान्त्वनादाता हुनुहुन्छ। सान्त्वनादाता हुन्छ। प्रेरितहरूलाई यो आज्ञा गरिएको छ, यूहन्ना 14 अध्यायमा लेखिएको छ हैन, तिनीहरूको लागि अर्को सहयोगी म पठाउने छु। सहयोगी पवित्र आत्मा हाम्रो निम्ति सहयोगी हुनुहुन्छ। खाली प्रेरितहरूलाई मात्र आज्ञा गरिएको, प्रतिज्ञा गरिएको होइन। दोस्रो कुरा चाहिँ यो विश्वासीहरूलाई प्रतिज्ञा गरिएको। पवित्र आत्मा सान्त्वनादाता हुनुहुन्छ भनेर, किनकि यूहन्ना 7 अध्यायको 37 देखि 39 पदमा के भन्नुहुन्छ भने पुनरुत्थानपछि विश्वासीहरूलाई दिएको नयाँ शक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जब ख्रीष्ट यीशु पुनरुत्थान हुनुभयो, स्वर्गमा उचालिने गर्दा उहाँले भन्नुभएको तिमीहरू नरौ, न डराओ, भयभीत नहो, किनकि म तिमीहरूलाई शान्ति दाता दिनेछु। शान्तिदाता जसरी म गएको त्यसै गरी शान्तिदाता तिमीहरूमा
आउनुहुनेछ। यसरी पवित्र आत्माको शक्ति र सान्त्वनामा हामी सधैँ रहिरहनु पर्छ। पवित्र आत्माको सुविधामा हामी हिँड्नु पर्छ। त्यसको अर्थ के हो भने पवित्र आत्माको भरपुरीमा हामी हिँड्नु पर्दछ। प्रेरित र पहिलो मण्डलीको लागि यो दिइएको थियो, आजको विश्वासीहरूको लागि पनि यो दिइएको छ। प्रेरितहरूको लागि त्यतिखेर दिइएको थियो अनि प्रेरितहरूले यो हस्तान्तरण गर्न सक्थे, तर अहिले चाहिँ पवित्र आत्मा परमेश्वर ख्रीष्ट यीशुले सिधै मण्डलीलाई दिएको छ, अनेक विश्वासीहरूलाई दिएको छ। कसैले पनि हात राखेर पवित्र आत्मा एकले अर्कालाई दिन पर्दैन। मैले त्यो प्रेरितहरूलाई मात्र दिइएको थियो अनि प्रेरितहरूले त्यसरी चाहिँ हस्तान्तरण गरे। अहिले चाहिँ कुनै पनि व्यक्तिलाई हस्तान्तरण गर्न दिइएको छैन, तर ख्रीष्ट यीशुले सिधै कसलाई दिनुभयो? मण्डलीलाई दिनुभयो। त्यसको अर्थ के हो भनेदेखि जसले ख्रीष्ट यीशुलाई विश्वास गर्दछ र ऊ मण्डलीमा सहभागी हुन्छ अनि उसलाई चाहिँ पवित्र आत्माको सुविधा, पवित्र आत्माको भरपुरी, पवित्र आत्माका वरदानहरू उसलाई दिएका छन्। त्यसकारण मण्डली परिपक्व भएर वृद्धि हुँदै गयो किनकि उनीहरूको विश्वासमा विश्वासीहरू परिपक्व हुँदै गए। विश्वासीहरू परिपक्व भएको हुनाले मण्डली पनि परिपक्व हुँदै गएको छ। आज हामीले यो खण्डबाट लिने कुरा चाहिँ हामी विश्वासमा दरिलो हुँदा मण्डली बलियो हुन्छ। जब विश्वासीहरू विश्वासमा दरिलो हुन्छन् अनि मण्डलीहरू बलियो हुँदै जान्छ। प्रभुको भयमा रहेर हामी हाम्रो उद्धारको कार्य पुरा गर्न सक्दछौँ। प्रभुको भय विकास गर्नु र त्यसमा हिँड्नु हामी पर्दछ। जब विश्वासीहरू दरिलो हुन्छन् अनि मण्डली बलियो हुन्छ। तपाईँ र म बलियो हुन्छौँ, तपाईँ र म परिपक्व हुँदै जान्छौँ। हेर्नुहोस् त, पावल विश्वासमा परिपक्व हुँदै गए, जसले गर्दा यरुशलेमको मण्डली, एन्टियोखको मण्डली वृद्धि भएर गयो। हामी विश्वासमा परिपक्व भयौँ भने आज हाम्रो मण्डली परिपक्व हुन्छ अनि हामी अझै परिपक्व हुँदै जान्छौँ। मण्डली वृद्धि हुँदै जान्छ। पवित्र आत्माको प्रोत्साहन अनुभवमा हामी सधैँ हिँड्नु पर्दछ। निरन्तर हामीले पवित्र आत्माको अनुभवमा, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको प्रोत्साहनमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरपुरीमा, वरदानमा हामी निरन्तर हिँडिराखेको हुनुपर्दछ। त्यसपछि जब हामी विश्वासीहरू परिपक्व हुन्छौँ, मण्डली वृद्धि हुन्छ र मण्डली जब वृद्धि हुन्छ त्यसपछि परमेश्वरको राज्यको पनि वृद्धि हुन्छ। परमेश्वरको राज्यको पनि वृद्धि हुन्छ। परमेश्वरको राज्य यहाँ वृद्धि भएको कुरा हामी 32 पदबाट अगाडि हेर्नेछौँ। पहिलो कुरा चाहिँ परमेश्वरको राज्यको वृद्धि। यहुदामा पत्रुसको सेवकाई। वास्तवमा पत्रुस चाहिँ यरुशलेममा बसिराखेका थिए। पत्रुस यरुशलेमबाट गएका थिएनन्। जब पत्रुसले सुन्दछन् कहाँ? एन्टियोखियामा, अरबियामा, गलातीका ठाउँहरूमा त्यहाँ वचनको प्रचार भइराखेको छ भन्ने कुरा सुनेपछि पत्रुस पनि बिस्तारै त्यो एरियातिर, त्यो क्षेत्रतिर प्रभुको सेवा गर्न जान्छन्। तर त्यो समय चाहिँ पावललाई एन्टियोखियामा बर्नबासले लगिसकेका थिए। तिनीहरूमा शान्ति आएको छ, ती मण्डलीमा शान्ति आएको छ, सुदृढ भएको छ, वृद्धि भएको, यी कुराहरू जब सुन्दछन् पत्रुस अनि पत्रुस त्यतातिर प्रभुको सेवाको निम्ति पनि जाँदछन्। प्रेरित पावलले त्यस समय गालिल र समरियाको भ्रमण गरेका थिए। प्रेरित पावल चाहिँ एकै ठाउँमा बस्ने मानिस थिएन। एन्टियोखमा हुँदा पनि उनी कहाँ डुलिराखेका छन्? गालिल र समरियामा। गालिलका ठाउँ र समरियाका ठाउँहरूले सुसमाचार प्रचार गरिराखेका थिए। तिनी दक्षिण यहुदियाका क्षेत्रहरूमा सुसमाचार भ्रमण गरिराखेका थिए। त्यसै कारण अब गलातीका ठाउँहरूमा अनि त्यसपछि कहाँ? समरियाका ठाउँहरूमा कसले प्रचार गरिराखेको थियो? पावलले। यो कुरा थाहा पाएर पत्रुस के गर्छन्? ती ठाउँहरू दक्षिण यहुदियाको दक्षिणीतिर उनी पनि सुसमाचार सुनाउन जान्छ। उनी पनि सुसमाचार सुनाउन जान्छ। आउनुहोस् हेरौँ त 32 पदले के भन्छ। पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुब्डामा भएका सन्तहरू कहाँ पनि आइपुगे।
तिनले त्यहाँ एनियास नामको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेको थियो। पत्रुसले त्यसलाई भने, हे एनियास, यीशु ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, तब उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो र लुड्डा र सरोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। ध्यान दिएर हेर्नुहोस् है, यहाँनिर यो लुड्डा सहरमा को पुगेको छ? पत्रुस पुगेको छ। पावलको कुरा हामी यहाँ अन्त गरेर पत्रुसको कुरा हामी यहाँ हेर्दैछौँ। लुड्डा सहर चाहिँ हिब्रू नाम, यो सहरको हिब्रू नाम चाहिँ लर्ड भनेर चिनिन्थ्यो। यो सहर जोप्पाबाट 11 माइल दक्षिण पूर्वमा पर्थ्यो। जोप्पा भन्ने थाहा छ? जोप्पा भन्नेमा के घटना घटेको छ सम्झिनुहुन्छ? यो सहरमा बस्ने मानिसहरू, यो सहरलाई बनाउने मानिस चाहिँ बेन्जामिन कुलका मानिसहरू थिए। बेन्जामिन कुलका सेम जातिका मानिसहरूले यो सहरलाई बनाएका हामीले पहिले इतिहासको पुस्तकमा देख्दछौँ। यो सहरमा बेबिलोनको दासत्वपछि मानिसहरू बसोबास गर्न थालेका थिए। बेबिलोनको दासत्वबाट इस्राएलीहरू फर्केर आइसकेपछि यो सहरमा उनीहरू बसोबास गरेका थिए। एजरा 2 अध्यायमा हामी यो कुरा देख्दछौँ। अहिले यो ठाउँमा मण्डली स्थापना भएको छ। लुड्डा सहरमा चाहिँ मण्डली स्थापना भएको छ अहिले। अनि पत्रुस त्यहाँ पुग्दछ। आश्चर्यको कुरा के छ यहाँ भने, आश्चर्य कर्मको कुरा, पत्रुसले अनानियासलाई भेट्छ जो चाहिँ 8 वर्षदेखि पक्षघातको बिमार छन्, ओछ्यानमा सुतिराखेका छन्। येशू प्रभुको नामको शक्ति दाबी गर्दा अनानियास निको भएको हामी यहाँ देख्दछौँ। येशू ख्रीष्ट पत्रुसले निको पारेका होइन, येशू ख्रीष्टको नाम दाबी गर्दा। पहिलो कुरा पत्रुसले आज्ञा गर्दछन्, उठ र तिम्रो वचन मिलाऊ। उनी तुरुन्तै उठ्छन् र निको भइहाल्छ। येशूको नामको शक्तिमा येशूले निको पार्नु भयो। यो आश्चर्य कर्म साँच्चै नै सम्झना दिलाउने खालको छ, किनकि लुका 5 अध्यायमा पनि यस्तो एउटा घटना घटेको छ जो येशू ख्रीष्टले चङ्गाई गर्नु भएको थियो। यहाँ कसले चङ्गाई गरिराखेको छ? व्यक्तिगत रूपमा पत्रुस त्यहाँ खडा छन्, तर प्रभुले नै चङ्गाई गर्नुभएको। जसरी येशूले आज्ञा गर्नुभयो वचनलाई, त्यसै गरी पत्रुसले पनि के गरेका छन्? वचनको आज्ञा गरेका छन्। येशू ख्रीष्टको नामको शक्तिलाई दाबी गरेर, उहाँको नामको शक्तिलाई दाबी गरेर निको भएको कुरा हामी देख्दछौँ। लुड्डा र सरोनमा भएका धेरै मानिसहरू प्रभुमा फर्किरहेका छन्। विश्वास गरे भनेको छैन, के भनेको छ? प्रभुमा फर्के भनेर भनेको छ। यहाँ हेर्नुहोस् त 35 पदमा, लुड्डा र सरोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। मैले अघि के भने, यहाँ त मण्डली पनि स्थापना भएको थियो, सुसमाचार प्रचार भइसकेको थियो, तर सुसमाचार प्रचार भएर उनले सुनेर बुझेका मानिसहरू पनि प्रभुबाट टाढा भएका थिए। त्यसकारण यी मानिसहरूले त्यो घटना देखिसकेपछि, त्यो आश्चर्य कर्म देखिसकेपछि यिनीहरूले के गर्न थाले? प्रभुमा उनीहरू फर्के। प्रेम हो, धेरैचोटि तपाईँको जीवनमा निराशा आउँछ होला। अहिलेको समयमा झन् यस्तो सङ्कटमा हामी छौँ, अप्ठ्यारो परिस्थितिमा हामी छौँ, निराश आउँछ होला। तर हामीले परमेश्वरका आश्चर्य कर्मलाई कहिले पनि नजरअन्दाज गर्नु हुँदैन, कहिले पनि बिर्सनु हुँदैन। हाम्रो जीवनमा परमेश्वरले हर पल आश्चर्य कर्म गरिराख्नु भएको छ। तपाईँ र मैले सास फेरिराखेका छौँ, श्वास लिइराखेका छौँ, तपाईँ र मैले यो जीवन पाएका छौँ, यो आश्चर्य कर्म हो प्रभुबाट। जब आश्चर्य कर्मलाई हामीले विचार गर्छौँ, महसुस गर्छौँ, अनि हामी प्रभुमा फर्कन सक्छौँ। तपाईँले आज आफ्नो जीवनलाई विचार गर्नुहोस्, प्रभुमा फर्कनुहोस्, प्रभुमा फर्कनुहोस्। त्यो 2वटा घटना छन्। अर्को घटना चाहिँ योप्पामा भएको घटना हो। 36 पदबाट अगाडि हामी हेर्नेछौँ 43 सम्म। अनि योप्पामा के घटना घटेको छ हेर्नुहोस् है, म पढ्दैछु। योप्पा नगरमा तबिता अर्थात् डोरकास भन्ने एउटी शिष्य थिइन्। शिष्य भनेको चेला है, विश्वासी। तिनी असल काम गर्ने र दान दिन लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ 2 जना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए।
त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवा सबै तिनका नजिक उभिएर रुन लागे र डोरकास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अन्य अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घोडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखेर उठेर बसिन्। तिनले तिनलाई आफ्ना हातले समातिन्, जुरुक्कै उठाए अनि सन्त र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमन भन्ने चर्मकारसँग योप्पामा बसे। पत्रुसको सेवा हो यो, यहुदियामा समारियामा भएको पत्रुसको सेवा। दोस्रो घटना हामी हेर्दैछौँ। यो घटना चाहिँ योप्पामा भएको। योप्पामा एकजना चेला विश्वासी हुनुहुन्छ जसको नाम चाहिँ के छ? जसको नाम चाहिँ तबिता अर्थात् डोरकास भनेर भनिन्छ। यो सहरलाई विचार गर्नुहोस्, समुद्री सहर हो यो, समुद्रको किनारमा। अनि यो चाहिँ गालील अर्थात् यहुदियाको दक्षिण भागमा पर्दछ। यी ठाउँहरूमा गएर सुसमाचार कसरी पुरा भएको छ? पावलले त्यहाँ सुसमाचार सुनाएको छ। बडो हामीले यो ऐतिहासिक कुरालाई पनि यहाँ हेर्नु पर्दछ। पावल ती ठाउँहरूमा गएर सुसमाचार सुनाइसकेका पनि हुन्। तर पत्रुसले त्यहाँ मण्डलीमा शान्ति आएको छ, वृद्धि भएको छ भन्ने कुरा थाहा पाएर उनी त्यहाँ गएका छन्। अनि यो सहर योप्पा चाहिँ समुद्रको नजिकमा भएको सहर हो। यसलाई आज पनि जाफा भनेर चिनिन्छ, जाफा सहर भनेर चिनिन्छ। यो सहर यरुशलेमबाट 35 माइल उत्तरी पश्चिममा अवस्थित थियो। यहाँबाट नै हो योनाले तार्सिसतिर जानको लागि जहाजलाई पक्रेका थिए। योप्पा सहर, यो सहरमा पनि अहिले मण्डली स्थापना भएको छ। कति ठुलो आशिषको कुरा छ हेर्नुहोस् त। यरुशलेम, पत्रुस कहाँ थिए? यरुशलेमको मण्डलीमा थिए। पावल चाहिँ सुसमाचार यात्रामा हिँडिसकेका मानिस पनि थिएनन्। जब प्रभु यीशुले पावललाई चाहिँ तिमी अन्य जातिहरूको बीच मेरो प्रेरक हौ भनेर बोलाउनु भयो, परिपक्व विश्वासी पनि भइसकेका थिएनन् होला उनी। तर उनले प्रभुको सेवाको निम्ति आफूलाई निरन्तर अगाडि बढाएका। त्यसकारण हामी आत्मिक रूपमा वृद्धि हुनको लागि हामी परिपक्व कहिले पनि हुँदैनौँ। हर समय परिपक्व हुनको निम्ति निरन्तर लागिरहन्छौँ प्रियहरू। अनि यो आश्चर्य कर्म, बडो अचम्मको आश्चर्य कर्म चाहिँ यहाँनिर। तबिता नाम गरेकी विश्वासी थिइन् नि। तबिता उनको अरामिक नाम हो है, तबिता भन्ने कुरा चाहिँ। तर उनको ग्रीक नाम चाहिँ डोरकास हो। उनलाई ग्रीकहरूले डोरकास नामले बोलाउँथे भने अरबिकहरूले चाहिँ तबिता नामले उनलाई बोलाइन्थ्यो। तर यी दुवै नामको अर्थ चाहिँ सानो मृग भन्ने हो है। तपाईँले बाइबलमा पनि त्यहाँ देख्नुहुन्छ होला, ब्राकेटमा हरिणी भनेर लेखिएको छ है। त्यहाँ मृग भन्ने अर्थ चाहिँ लाग्छ। उनी धेरै उपकारी काम गर्ने मानिस थिए, धेरै सृजनशील महिला थिइन् तबिता भन्ने। उनले धेरै तिनी बिरामी परिन तिनी मरेकी थिइन्। अनि यो कुरा थाहा पाइसकेर उनलाई चाहिँ अन्त्येष्टिको लागि तयारी गरिसकिएको थियो। उनको शरीरलाई पखालेर नुहाएर माथिल्लो कोठामा राखिएको थियो हैन। तर पत्रुस चाहिँ यहाँ आइपुगेका छन् भन्ने कुराहरू जब सुन्नियो, त्यसपछि लुड्डा सहरमा पत्रुस छन् भन्ने कुरा थाहा पाइसकेपछि त्यहाँका विश्वासीहरूले, त्यहाँका चेलाहरूलाई पत्रुसलाई बोलाउँदछन्। अनि पत्रुस लुड्डाबाट चाहिँ अब यता योप्पामा उनी आउँदछन्। अनि पत्रुसले चाहिँ त्यहाँ बडो अचम्मको काम गर्दछन्। पत्रुसले के गरेका छन् भने त्यहाँ भएका रोइराखेका विधवा र मानिसहरूलाई बाहिर पठाउनुहुन्छ। तुलना गरेर हेर्नुहोस् यहाँनिर तपाईँले है, लुड्डामा चाहिँ बिरामीलाई उहाँले के भन्नुभएको छ? उठ र आफ्नो बिस्तर मिला, आज्ञा गर्नुभएको छ। तर यहाँ आश्चर्यको अलिक फरक प्रकारले छ। पत्रुसले सबैजनालाई त्यहाँबाट निकालिदिएका छन्। अनि उनी घोडा टेकेर प्रार्थना गर्न लागेका छन्। उनी घोडा टेकेर प्रार्थना गर्न लागेका छन्। जब उनले प्रार्थना गर्न थाले प्रभुसँग, उनले भने, हे तबिता तिमी उठ। अनि जब उनले आँखा खोल्छिन्, अनि साँच्चै नै तबिताले आफ्नो आँखा खोल्छिन् र उनी उठ्छिन्। पत्रुसले तिनलाई उठाएर जीवितै उनले अन्य मानिसहरूको हातमा सुम्पिएका घटना, यो आश्चर्य कर्म हामी देख्दछौँ। यो आश्चर्य कर्म पनि लुकाको पुस्तकमा 8 अध्याय भएको एउटा घटना छ। त्यहाँ आइरसकी छोरीलाई प्रभु येशूले निको पार्नु भएको छ।
अन्त मरेकोबाट उहाँले उठाउनु भयो, बिउताउनु भएको छ, बौरी उठाउनु भएको छ। एक्ज्याक्टली प्रभुले जे गर्नुभयो पत्रुसले त्यही घटना हामी देख्दछौँ। प्रभु यीशु ख्रीष्टको शक्तिको काम हामी यहाँ देख्दछौँ। अनि यो योप्पाभरि नै फैलियो। अनि धर्मशास्त्रले के भन्छ हेर्नुहोस् न, बडो अचम्म छ, बडो अचम्मको कुरा यहाँ छ। जब यो खबर चाहिँ सारा योप्पाभरि जाहेर भयो अनि धेरैले प्रभुमा विश्वास गरे। लुड्डामा के भयो? धेरै मानिसहरू कहाँ फर्के? प्रभुमा फर्के। तर योप्पामा के भयो? धेरैले प्रभुलाई विश्वास गरे। विश्वास गरे। हुन त यो भन्नुको अर्थ लगभग एउटै कुरा हो। यसको अर्थ के हो भने कति मानिसहरूले प्रभुको बारेमा थाहा गरेर जानेर पनि उनीहरूले विश्वास गरेका हुँदैन। कतिजना विश्वासीहरू पनि विश्वासबाट टाढा भएका हुन्छन्। अनि प्रभुले चाहिँ यो घटनाबाट जब मण्डली वृद्धि भयो, परमेश्वरको राज्य प्रभुबाट टाढा भएकाहरूको बिचमा नै पुगेको छ अनि सुसमाचारै नपाएकाहरूको पनि पुगेको छ। परमेश्वरको राज्य चाहिँ मण्डलीभित्र मात्र रहेन, परमेश्वरको राज्य चाहिँ एकदमै फैलिएर गएको कुरा हामी यहाँ देख्दछौँ। फैलिएर गएको कुरा हामी यहाँ देख्दछौँ। आजको पाठबाट यो खण्डबाट हामीले प्रयोग गर्नुपर्ने कुरा चाहिँ के हो भने विश्वासीहरू बलियो हुँदा मण्डली वृद्धि हुन्छ, परमेश्वरको राज्य फैलिन्छ। विश्वासीहरू बलियो हुँदा मण्डली वृद्धि हुन्छ र परमेश्वरको राज्य फैलिन्छ। आफ्ना पापहरूबाट फर्कनु र यीशु प्रभुमा विश्वास र भरोसा गर्नुपर्दछ। हामी कहिले प्रभुलाई विश्वास गरेका हुँ तर हामीले पाप कर्म गरेका हुन्छौँ। हाम्रा पाप कर्मबाट हामी फर्कनु पर्दछ। यीशु ख्रीष्टमा आफ्नो विश्वास राखेर उहाँमा नै हामीले भरोसा गर्नुपर्दछ अनि उहाँमा नै भरोसा गर्नु पर्दछ। परमेश्वरले तपाईँ र मेरो विश्वासलाई दरिलो हुनुपर्दछ। हाम्रो विश्वासमा दरिलो नभइकन हुँदैन। विश्वासमा हामी दरिलो हुनुपर्दछ। हामी विश्वासमा दरिलो हुँदा मण्डली बलियो हुन्छ। विश्वासहरू बलियो हुँदा मण्डली वृद्धि हुन्छ। परमेश्वरको राज्य बढ्दै जान्छ। परमेश्वरको राज्य बढ्दै जान्छ।